So guys, आज चाहिँ हामी इकियामा जाँदैछौँ। इङ्ग्लिसमा चाहिँ आइकिया भन्छ र फिनिसमा चाहिँ यिनीहरूले इकिया भन्छ। इकिया चाहिँ वान अफ द मोस्ट फेमस फर्निचर सोरुम भन्दै सोरुम नै हो नि, सोरुम हो। अनि त्यसपछि आज चाहिँ साथमा हाम्रो भाउजूको साथीको बर्थडे परेको भएर गिफ्ट पनि लिन जानुपर्ने छ। अनि हाम्रो दाइले चाहिँ अब कहाँ लाने हो होइन, ड्राइभर त होइन ट्याक्सी ड्राइभर। अनि नियो चाहिँ त्यहाँ बसिरहेको छ। गुड बोय। सो अब चाहिँ हामी अब बाटोको नि अलिअलि खिच्दै जानेछौँ र त्यो मेनली चाहिँ भित्र गएर खिच्ने। अनि अहिले आइसी हेर्न सक्नुहुनेछ। बेल्ट लागेन भाइले? मैले बेल्ट लगाएको छैन। बेल्ट यहाँ चाहिँ अब कुरा भनिदिइहाल्नु होइन, सुदिन भाइले बेल्ट लगाएन नि, सिट बेल्ट होइन। अब पुलिसले यहाँ आएर समायो भने चाहिँ होइन, मलाई क्वेसन सोध्दैन के, सिधै तिमीलाई मात्रै क्वेसन सोध्छ होइन। अनि फाइन लगाउँछ 35-40 युरोको होइन। त्यो चाहिँ तिमीले तिर्नुपर्छ, बुझ्यौ? जसले गल्ती गर्यो त्यसले तिर्ने हो। Yes, have your freedom with your own responsibilities. त्यही भन्नु खोजेँ होइन। हरियो वन फिनल्यान्डको धन हो यो त होइन। हरियो वन नेपालको धन भनिन्थ्यो, कहाँ काठमाडौँमा यस्तो छ त। यो चाहिँ हेलसिन्की भनेको चाहिँ क्यापिटल सिटी हो होइन, त्यही पनि जङ्गलै जङ्गल छ कि। यहाँको म्याक्सिमम स्पिड भनेको 120 होइन दाइ? 120, तर अहिले चाहिँ 80 हो होइन। 80 को स्पिड हो। दाइले चाहिँ ब्रेक गरिसक्नु भएको छ। ब्रेक गरिसक्यो। पुलिसले यो भ्लगमा राखिँदैन है, भ्लगमा राख्यो पुलिसले आएर मलाई पनि फाइन लगाइदेला। सो हामी चाहिँ इकिया यतापट्टि छ। हामी आउँछ कि आउटलेट। Searching for a longer day. People feeling like the light has just come. We must. युजली यस्तो ठुलो मलहरू, सपिङ कम्प्लेक्सहरू होइन सिटीभन्दा बाहिरै हुन्छ कि। मेन सिटी हुन्छ नि, मेन सिटीमा चाहिँ यिनीहरूले डिसेन्ट्रलाइज गर्नको लागि होइन सिटीभन्दा बाहिर राख्छ। अनि फेरि ठुलो स्पेस चाहिने भएको हुनाले सिटीमा चाहिँ महँगो पर्छ रेन्टहरू होइन। अनि यहाँ त त्यो सस्तो हुन्छ रेन्टहरू। अनि फेरि यो मान्छेलाई चाहिहाल्ने कुराहरू हो नि त, फर्निचर भनेपछि जसरी मान्छे आइहाल्छ क्या। के चुचु यतै राखेर जाने हो त? कता? ए हामी इकिया नै आउँदो रहेछ पहिला फर्स्टमा। Never stop the way, yeah. Birds jumping and I hear my name, grasping into life. Life is happy but it's so insane. We must merely make a start. Savannah. Niyo. Niyo. Bye bye. Bye bye. Niyo, bye bye. Bye bye. यो चाहिँ के अरे आइकियाको कफी।
हात चाहिँ सेनिटाइज गरिहालौँ। यहाँ चाहिँ फर्निचर प्लस होम डेकोरेसनको रहेछ होइन? सबै कुराहरू फर्निचर मात्रै होला। सबै कुराहरू नि I'm coming home, Savannah. We'll never be alone, Savannah. The beauty of the world, Savannah. Let's all take a walk, Savannah. Is gonna come. The birds have just begun. We will always take. So यो चाहिँ अहिले अफिसको फर्निचरहरू डिजाइन गर्दा चाहिँ सबै चिज एकै ठाउँमा राखेर डिजाइन गर्ने गरेको हुँदो रहेछ। अब एकचोटि प्राइस पनि हेरिदिउँ न त। अब यसको 799, यो टेबलको 299 चाहिँ 300 नै भन्दा भयो। ठ्याक्कै यतिको सेटअप कति होला विनोद दाइ? यतिको सेटअप कति होला खर्च? त्यो त अब थाहा हुँदैन। यो पनि अफिसकै डिजाइन होइन दाइ? अफिसको डिजाइन भयो। सो मान्छेहरूलाई पनि एकदम यहाँ त घुम्नु पनि आउँछ नि मान्छेहरू। घुम्न जस्तो ठाउँ नै रहेछ। त्यो त मैले नि सुरुमा सोचेँ नि त, अब यो फर्निचर भनेपछि अब त्यो फर्निचर हेर्न नि के जाने होइन, त्यो सोचेँ। तर यहाँ चाहिँ नयाँ नयाँ डिजाइनहरू प्रत्येक रुमको, किचनहरूको, अफिसहरूको बेग्ला बेग्लै। यो पुरै सेटलाई किन्दा होइन हजुर 12 लाख रुपियाँ। हजुर पुरै यो किचनको किन्दा बुझ्यौ यति पर्नु भयो कि एउटा 12,110। किचन 12 लाखको किचन। एउटा किचनलाई 12 लाख पर्यो भनेपछि एउटा रुमलाई 10 लाखको एस्टिमेट गऱ्यो भने किचन जहिले पनि घर बनाउँदा होइन हजुर महँगो पर्ने त किचन र बाथरुम त हो नि होइन। तिम्रो यसमा फेरि फ्रिज ओभनहरू सबै इन्क्लुड भयो नि त, गर्दा महँगो नि भन्नु मिलेन। जाउँ। Instead, for the people, for the land. Let's go back to when we were young. For the animals we stand. Let's go back to when trees were swung. Kids across the land. Savannah, I'm coming home, Savannah. We'll never be alone, Savannah. The beauty of the world, Savannah. Let's all take a walk. सो हामी चाहिँ अहिले फर्निचर सोरुम भयो यो
जस्तो होइन अब यो यहाँ छ होइन हजुर यो हामीले देख्दा चाहिँ हेभी ठुलो जस्तो देखिन्छ होइन तर यो चाहिँ सबै सामानहरू चाहिँ यो बक्समा छ कि यो टेबल चाहिँ यो यहाँ बक्समा छ होइन ठ्याक्कै सामान होइन यति एउटा कार्टुनमा चाहिँ यो सबै भयो यो बक्स बोकेर गइन्छ होइन पैसा तिरिन्छ होइन घर लाएर यो चाहिँ हामीले आफैले बनाउने हो क्या यो हजुर बुझौ हजुर यो क्यारी गर्न नि सजिलो भयो अनि यहाँ अब सोरुममा नि धेरै सामान हट्यो यहाँ चाहिँ सामान आएको हुन्छ होइन अलरेडी बनिसकेको हुन्छ घरमा लाएर फिटिङ चाहिँ आफूले गर्नुपर्छ यहाँको सामान चाहिँ जहिले जे पनि एक दुईवटा अब यो खोलेको यिनीहरू यो पनि त्यही हो यो सोपिसहरू मात्रै भयो जस्तै अब यहाँभित्रको खोल्यो भने चाहिँ कस्तो बन्छ भन्ने कुरा मात्रै भयो इट वाज भेरी वर्थफुल प्लेस टु भिजिट हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद